हरेक दिन फरक फरक विषयवस्तुहरूको जानकारी गराउने सन्दर्भमा आज हजुरहरूको लागि एउटा महत्त्वपूर्ण र सन्देशमूलक जानकारी छ। जुन जानकारीले हजुरहरूलाई एनजिओ आइएनजिओ लगायत कुनै पनि सेक्टरमा जब खोज्नका निम्ति एउटा हौसला प्रदान गर्नेछ। लामो समयदेखि नेपालको डेभलपमेन्ट सेक्टरमा काम गरिरहनु भएका एकजना सफल एनजिओ कर्मीको कथा सुनाउँछु र उहाँको एनजिओको प्रवेश निकै हृदयविदारक छ। उहाँले धेरै दुःख कष्ट र हन्डरहरू खाएर र मेहनत गर्दै गर्दै आज यो समयसम्म आइपुग्नु भएको छ। उहाँले यो अवधिमा कति चुनौतीहरू पार गर्नुभयो, कस्ता खालका सङ्घर्षहरू पार गर्दै आज यो अवस्थामा आइपुग्नु भयो, उहाँसँग गरिएको जस्ताको तस्तै यो कथा आज हजुरहरूले सुन्न सक्नुहुनेछ र यहाँबाट केही सिक्नुहुनेछ भन्ने अपेक्षा छ। र सर, हजुरलाई आजको यो कार्यक्रममा, यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। धन्यवाद सर। सरले अलिकति आफ्नो परिचय छोटकरीमा दिनुहुन्छ कि जसले गर्दा हाम्रा दर्शक श्रोताहरूलाई उसँग हामी कुरा गर्दैछौँ भन्ने पनि जानकारी हुन्छ। आफ्नो नाम, क्वालिफिकेसन र सरले अहिले कहाँ के काम गर्दै हुनुहुन्छ भन्ने बारेमा अलिकति प्रश्न खुल्ने गरी छोटो परिचय दिनु न सर, प्लिज। नमस्कार है सबैजनालाई। मेरो नाम चाहिँ वीरेन्द्र खड्का, घर सुदूरपश्चिम डोटी जिल्ला आदर्श गाउँपालिका वडा नम्बर 1 र हाल चाहिँ म भरतपुर महानगरपालिका वडा नम्बर 2 नारायणघाट चितवनमा बस्छु र म अहिले चाहिँ यहीँ भरतपुर महानगरपालिकामा एडवान नेपाल नामक संस्थामा चाहिँ युएसएआइडी लोकल ओक्स गोर्खा एन्ड चितवन कोसिस परियोजना अन्तर्गत चाहिँ सामाजिक परिचालकको रूपमा चाहिँ कार्यरत छु। सर, अलिकति अब यो भनौँ न सानो हुने बेलामा अथवा यो स्कुल पढ्ने बेलामा आफ्नो एउटा एम हुन्छ नि सर, त्यो बेलामा एनजिओमै काम गर्छु अथवा एनजिओ कर्मी नै बन्छु भन्ने त्यस्तो केही सोच थियो सर? एकदमै सर, म सानो छँदाखेरि नै म भोलि ठुलो भएपछि एनजिओतिर नै काम गर्छु भन्ने मेरो ठुलो चाहना थियो र त्यो चाहना पुरा पनि भएको छ। जस्तो गाउँतिर चाहिँ म सानो छँदाखेरि अनि गाउँमा विभिन्न संस्थामा काम गर्ने मान्छेहरू चाहिँ आउँथे अनि जस्तो संस्थाको झोला भिरेर आउँथे अनि त्यतिखेर नै आफूलाई एकदम रहर लाग्थ्यो कि यसरी नै संस्थाको झोला भिरेर नयाँ नयाँ ठाउँ नयाँ नयाँ मान्छेहरूसँग चाहिँ के अरे गएर घुलमिल हुन पाउँदा बोल्न पाउँदा चाहिँ एकदमै रमाइलो लाग्थ्यो र मलाई एकदमै चाहना पनि थियो कि म भोलि गएर म जसरी पनि यो एनजिओ सेक्रेटरी चाहिँ काम गर्छु भन्ने लागेको थियो र अहिले त्यो पुरा पनि भएको छ। सानैदेखि यस्तो के अरे सानैदेखि मलाई रहर पनि थियो कि म पनि नयाँ नयाँ ठाउँमा चाहिँ घुम्न पायो भने अनि नयाँ नयाँ मान्छेहरूसँग चाहिँ के अरे घुलमिल हुन पायो भन्ने पनि खुसी हुने मान्छे र मेरो चाहना पनि म एनजिओ सेक्टरतिर नै काम गर्छु भन्ने चाहिँ चाहना थियो र संयोगवश म तर मैले चाहिँ यो एनजिओ सेक्टरमा चाहिँ प्रवेश गर्नु भन्दा अगाडि धेरै सङ्घर्ष र चुनौतीहरू त मैले धेरै नै झेल्नु पऱ्यो र त्यो सङ्घर्ष के अरे चुनौतीका बावजुद पनि म जे होस् लामो समयपछि निरन्तरता आफ्नो चाहिँ निरन्तरताको प्रयासका बावजुद चाहिँ म सफल हुन चाहिँ सफल भएँ। सरसँग अलिकति सरको बाल्यकालको कुरा गरौँ। सुरु सानोदेखि नै म एनजिओमा काम गर्छु भन्ने इच्छा रहेछ। सरको बाल्यकाल चाहिँ कसरी एउटा औपचारिक शिक्षा चाहिँ कसरी सुरुवात भयो र माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्दै गर्दा सर चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, अलिकति सेयर गराउनु सर। हुन्छ सर, म चाहिँ हामी चाहिँ म डोटीको पनि विकट ठाउँ नै हो हाम्रो साथ पहिलेको चाहिँ बाँचका कानी गाविस भन्ने थियो, अहिलेको चाहिँ आदर्श गाउँपालिका हो। त्यसमा पनि अहिले पनि लगभग विकट नै छ हाम्रो गाउँमा, अहिलेसम्म पनि मोटर बाटोको व्यवस्था चाहिँ छैन, कच्ची बाटो छ त्यो पनि, यो बर्खाको बेला चाहिँ बाटो नै हुँदैन, अहिले चाहिँ पानी नपर्ने भएको भए चाहिँ अलिअलि गाडीहरू सु कहिले काहीँ पुग्ने गर्छ र म चाहिँ एउटा सामान्य चाहिँ परिवारमा हुर्केको मान्छे र हाम्रै गाउँमा फेरि स्कुलको व्यवस्था पनि थिएन, गाउँ 5 स्कुल चाहिँ गाउँ नजिकै घर नजिकै स्कुल थियो र मैले कक्षा 5 चाहिँ शिक्षा त्यहाँबाट लिएँ र अनि 6-10 चाहिँ शिक्षा लिनको लागि अनि स्कुल नजिक पनि थिएन, घरबाट चाहिँ लगभग 2-3 दुरीमा, फेरि उकालो बाटो थियो, 2-3 दुरीमा चाहिँ स्कुल थियो र मैले 6-10 चाहिँ शिक्षा श्री भैरव
मावि हुन त बाँचको कहानी नै हो, तर अलि टाढै पर्थ्यो, त्यहाँबाट चाहिँ मैले एसएलसीसम्मको चाहिँ शिक्षा लिएँ। र त्यस त्यस सुरुदेखि नै सङ्घर्ष त सुरुदेखि नै सङ्घर्ष गर्नु परेको हो मैले, किनकि छदेखि दसमा पढ्नलाई चाहिँ लगभग यो जेठ बैशाखतिर चाहिँ स्कुल मर्निङमा लाग्थ्यो, अनि मर्निङ जाँदाखेरि चाहिँ कहिलेकाहीँ त तपाईँको दुई बजे, रातिको दुई बजे तिन बजे उठेर पनि जानु पर्थ्यो, त्यहाँ छ बजे पुग्नु पर्थ्यो। अनि मलाई आज पनि याद छ, बिहान छ तिन बजे दुई बजे उठेर जाने, अनि फेरि जाने हामी थुप्रै थियौँ मान्छेहरू त्यहीँ हाम्रै गाउँको, अनि सबैजना चाहिँ जम्मा भएर रातिको टाइममा जाने, अनि स्कुल टाढा पर्थ्यो, अनि घरमा आउँजेलसम्म त छ बजीदेखि बाह्र बजीतिर स्कुल बिदा हुन्थ्यो, घरमा आउँजेलसम्म त त्यही साँझ तिन चार नै बज्थ्यो बज्थ्यो, अनि अब त्यो बेलासम्म त भोक लागिहाल्छ। अनि मलाई अझै पनि याद छ, हामी स्कुल जाँदा बिहानै स्कुल जाँदाखेरि चाहिँ रोटीहरू चाहिँ लगेर जान्थ्यौँ, अनि बाटोमै लुकाउँथ्यो कि, फेरि बाटोमा लुकाएर अनि स्कुलबाट फर्किँदाखेरि चाहिँ त्यही रोटीहरू खाएर आउँथ्यौँ। जो सङ्घर्ष गरेर नै मैले कक्षा दसमाको चाहिँ शिक्षा लिएँ। सरको त्यसपछिको शिक्षा चाहिँ कस्तो रह्यो र सरको शिक्षा शिक्षालाई चाहिँ सरले कहाँसम्म पुऱ्याउनु भएको छ अहिले? त्यो पछि चाहिँ मैले एसएलसी त अब गाउँतिर गाउँ नै गाउँबाट नै एसएलसी पास गरेँ, अनि त्यसपछि चाहिँ म सदरमुकाम दिपाइल झरेँ, अनि दिपाइल झर्दाखेरि चाहिँ मैले प्लस टू गरेँ दिपाइलबाटै, अनि प्लस टू गर्दा गर्दै म यता एसटिएस छ सेती प्राविधिक शिक्षालय भन्ने, मैले त्यहाँबाट चाहिँ 29 महिने जेटिए प्लान्ट साइन्समा चाहिँ मैले प्लान्ट साइन्स जेटिए पनि उत्तीर्ण गरेँ, अनि मैले चाहिँ ब्याचलर जोइन गरेँ, अनि ब्याचलर चाहिँ म पढ्दा पढ्दै विविध कारणवश चाहिँ अब घरबाट टाढा पनि भएँ, म टाढा हुँदाखेरि चाहिँ मैले ब्याचलर चाहिँ कन्टिन्यू गर्न सकेन, र मेरो त्यसपछि फेरि त्यस्तै हो, एकचोटि चाहिँ पढाइ रोकियो भने रोके रोकी हुँदो रहेछ, अनि मैले चाहिँ ब्याचलर चाहिँ कन्टिन्यू गर्न पाएन, मेरो योग्यता भनेको चाहिँ ब्याचलर चाहिँ क्लियर छैन, ब्याचलरमै छुटेको भन्नुपर्छ। सरको शैक्षिक योग्यताको कुरा गर्दा ब्याचलरमै रोकिनु भयो, त्योभन्दा माथिको शिक्षा चाहिँ लिन पाइएन विविध कारणले गर्दा, एकदमै सरको यो बाल्यकाल र अहिलेसम्मको यो घटनाक्रम बडो रोचक लाग्यो, मलाई चाहिँ निकै दुःख गरेर सरले पढ्नु भएको रहेछ। सरको अलिकति यो आफ्नो करियरलाई अगाडि बढाउने सन्दर्भमा सर चाहिँ कसरी प्रवेश गर्नुभयो त्यो अलिकति स्टोरी सरले सेयर गर्न मिल्छ? एकदमै सर, म मलाई सानैदेखि एनजिओमा काम गर्ने रहर इच्छा एकदमै थियो, र मलाई लाग्छ इच्छा छ आफूमा चाहिँ इच्छा शक्ति छ भने ढिलो चाँडो हुनसक्छ, तर इच्छा शक्ति चाहिँ मार्नु भएन, इच्छा शक्ति छ भने चाहिँ अवश्य नै सफल भइन्छ। र मैले यो एनजिओ सेक्टरमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि पनि मैले थुप्रै चुनौतीहरूसँग चाहिँ लड्नु परेको छ, मलाई चाहिँ याद छ, जस्तै हाम्रै डोटीमा पनि लोकल एनजिओहरू थुप्रै थिए, मैले थुप्रै एनजिओहरूमा चाहिँ एप्लाई गरेँ, र सुरुमा चाहिँ के हुन्थ्यो अब धेरै थाहा थिएन, यो सिभीहरूको बारे पनि थाहा थिएन, अब सिभीहरू बनाइन्थ्यो आफूलाई आउँथेन, अरूलाई चाहिँ अरू मार्फत नै बनाउने गरिन्थ्यो, अब कसैले अब खै जस्तो बनायो भने राम्रै होला भन्ने लाग्थ्यो, अब सिभी पनि त्यस्तो राम्रो चाहिँ नबनाएन, के अरे उनीहरूलाई पनि त्यति नलेज नहुँदो रहेछ, र मैले धेरै संस्थाहरूमा चाहिँ एप्लाई गरेँ, अनि एप्लाई गर्दाखेरि पनि सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एक्सपिरियन्स खोज्थ्यो, यो एनजिओहरूमा चाहिँ सुरुमा सर्टलिस्ट गर्छ, सर्टलिस्ट गर्नको लागि चाहिँ मैले चाहिँ धेरै एप्लाई गरेँ, एप्लाई गर्दाखेरि चाहिँ एक्सपिरियन्स नाग्थ्यो आफूसँग, चाहिँ सुरुमा भर्खर त पास आउट भएको थिएँ, त्यस्तो एक्सपिरियन्सहरू थिएन, अनि सर्टलिस्टमै नपढ्ने हुन्थ्यो सुरु सुरुमा, अनि कुनै कुनै संस्थामा म धेरैचोटि तिन चार पटक चाहिँ म सर्टलिस्टमा पनि परेँ, अनि लिखित पनि दिएँ, अनि इन्टरभ्यू पनि फेस गरेँ, मैले इन्टरभ्यूसम्म चाहिँ पुगेको थिएँ, अनि इन्टरभ्यू पछि चाहिँ म सिलेक्ट हुन सकेन, अब होला विविध कारण, आफ्नो चाहिँ डकुमेन्ट नपुगे पनि हुनसक्छ, एक्सपिरियन्स सुरुमै खोजिहाल्थेँ, एक्सपिरियन्स आफूसँग हुन्थेन, त्यो भएर पनि होला, अनि मैले चाहिँ मेन भनेको मैले हरेस खाएन, मैले एप्लाई गर्न छोडेन, म जति एनजिओहरूमा चाहिँ भ्याकेन्सी खोलिरहन्थ्यो म एप्लाई चाहिँ जता पनि एप्लाई गरिरहेको हुन्थेँ, अनि त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ यो हाम्रै डोटीमा खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ भन्ने चाहिँ महासङ्घ नेपाल भन्ने संस्था थियो, त्यसले चाहिँ खानेपानी सम्बन्धी डोटी जिल्लामै काम गरिरहेको थियो, अनि त्यसको पनि भ्याकेन्सी खुलेको थियो, मैले त्यहाँ पनि एप्लाई गरेँ,
अनि एप्लाई गर्दाखेरि अब खै कुन आधारमा चाहिँ म सिलेक्ट भयो त्यो मलाई पनि थाहा छैन। जो सर्ट लिस्टमा परेँ अनि सर्ट लिस्टमा परेपछि चाहिँ मलाई के अरे लिखितको लागि चाहिँ फोन गर्नुभएको थियो। मलाई अझै पनि विश्वास थिएन, तैपनि ठिक छ यहीँ नजिकै छ गइकौँ न, लेखिदिँदैमा के हुन्छ र धेरै ठाउँमा दिइसकेको छु भन्ने हुन्थ्यो। अनि त्यहाँ पनि गएँ, के अरे हामी 10 जनाको सिट थियो, दिनेवाला 16 जना चाहिँ प्रतिस्पर्धीहरू थियौँ र लेखिदियौँ। लेखिदिएपछि दिइसकेपछि चाहिँ इन्टरभ्यू पनि भएको थियो। इन्टरभ्यू भइसकेपछि जो सफल भयो, सफल भइसकेपछि चाहिँ मेरो यो एनजिओ सेक्टरको करियर चाहिँ त्यहीँदेखि नै सुरु भएको र मैले 2 वर्ष चाहिँ आफ्नै डोटीमै काम गरेँ र 2 वर्ष त्यहाँ काम गरिसकेपछि चाहिँ म फेरि अनि यता काभ्रे पलाञ्चोकतिर आएँ। म 1 वर्ष चाहिँ काभ्रे पलाञ्चोकमा चाहिँ यो गोल्डेन कृषि फर्म भन्ने थियो, त्यहाँ चाहिँ कृषि प्राविधिक चाहिँ चाहिरहेको थियो र अनि मैले चाहिँ 1 वर्ष फेरि त्यहाँ के अरे गोल्डेन कृषि फर्ममा चाहिँ कृषि प्राविधिकहरूमा काम गरेँ र त्यही पछि चाहिँ म त्यहाँ गोल्डेन कृषि फर्ममा काम गरिसकेपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ मैले म अब लोकसेवातिर लाग्छु भनेर चाहिँ काठमाडौँ आएँ र लोकसेवा तयारी पनि गरेँ, लोकसेवा दिएँ, जो लोकसेवा चाहिँ सफल भएन। अनि त्यो बिचमा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि मैले अझ धेरै सिक्नुपर्छ, मैले चाहिँ अझै पनि के अरे मलाई धेरै ज्ञानहरू थाहा छैन र मैले लिनुपर्छ भन्ने लाग्थ्यो। अनि म त्यहाँ गोल्डेन कृषि फर्म छोडेर काठमाडौँ आइसकेपछि लोकसेवा तयारी गरेँ, लोकसेवा सफल भएन। अनि त्यसपछि चाहिँ म मार्केटिङतिर लागेँ र मेन भनेको चाहिँ म मार्केटिङमा लागिसकेपछि मैले धेरै कुराहरू त्यहाँ चाहिँ सिक्ने मौका पाएँ, किनकि म एउटा पश्चिमको मान्छे मार्केटिङ गर्ने पूर्वतिर पनि जानुपर्थ्यो र त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको रीतिरिवाज चालचलनदेखि लिएर धेरै कुराहरू सिक्ने मौका पाएँ र त्यहाँ लगभग मैले 5-6 महिना मार्केटिङ गरेँ र त्योपछि म फेरि काठमाडौँमै आएर काठमाडौँ बसेँ। काठमाडौँ बस्दाखेरि अब काठमाडौँमा आफूसँग त्यस्तो घरबाट पनि आर्थिक घरबाट काठमाडौँ बसेर चाहिँ पढ्नु सक्ने, काठमाडौँ बसेर खाने चाहिँ आर्थिक अवस्था पनि थिएन र काम गर्दै चाहिँ काठमाडौँ बस्नु पर्थ्यो र त्यो बिचमा चाहिँ म यता बानेश्वरमा एउटा ग्लेसियर कलेज थियो, त्यो कलेजमा चाहिँ मैले होस्टेल वार्डनको रूपमा पनि काम गरेँ। 5-6 महिना त्यहाँ पनि काम गरेँ अनि त्यहाँ काम गर्दै गर्दै जाँदाखेरि चाहिँ यता एडवान नेपाल भन्ने चाहिँ एनजिओले पनि भ्याकेन्सी खुलाएको थियो। मैले यो के अरे टर्निङ पोइन्ट युट्युब च्यानलबाट नै भ्याकेन्सी देखेको, के अरे भ्याकेन्सी हेरेको थिएँ र त्यहाँबाट मैले एप्लाई गरेँ। यो एडवानलाई चाहिँ धेरै ठाउँमा चाहिँ एप्लाई गरेको थिएँ र मलाई थाहा पनि थिएन कि मैले यो एडवानमा चाहिँ एप्लाई गरेको छु भने थाहा पनि थिएन र एक दिन चाहिँ मलाई फोन आयो एडवानबाट, ल सर तपाईँलाई बधाई छ, सर्टलिस्टमा चाहिँ पढ्नु भएको छ, लिखित त्यति गर्दै चाहिँ लिखित छ, लिखित दिन चाहिँ आउनुहोला भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ म लिखित दिन गएँ, लिखित दिएँ अनि इन्टरभ्यू पनि फेस गरेँ। इन्टरभ्यू फेस गरिसकेपछि चाहिँ त्यहाँ पनि हामी यता यो प्रोजेक्ट चाहिँ गोर्खा र चितवनमा चाहिँ लागु भइरहेको रहेछ अनि 4 जना SM चाहिँ गोर्खामा, 4 जना SM चाहिँ चितवनमा मागिरहेको थियो र हामी 8 जनाको सिटमा दिनेवाला चाहिँ 20 जना थियौँ अनि 20 जनाको ठाउँमा चाहिँ म पनि जो सिलेक्ट भएँ र अहिले चाहिँ यता कार्यरत छु। एडवान नेपाल चितवनमा चाहिँ सर अहिले सामाजिक परिचालकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। हजुर सर, म एडवान नेपाल यो चाहिँ USAID लोकल ओक्स गोर्खा एन्ड चितवन भन्ने चाहिँ कोसिस प्रोजेक्ट छ, यो अन्तर्गत चाहिँ म भरतपुर महानगरपालिकामा चाहिँ सामाजिक परिचालकहरूमा चाहिँ कार्यरत छु। सरसँग लामो अनुभव रहेछ डेभलपमेन्ट सेक्टरमा, एउटा डोटीबाट करियर सुरुवात गर्दै काभ्रे पलाञ्चोक हुँदै विभिन्न ठाउँहरू घुम्दै काठमाडौँ बसाई र फेरि चितवनमा हुनुहुन्छ यति बेला होइन, र धेरैजना साथीहरूले अहिले पनि के भन्नुहुन्छ भने कि एनजिओ आइएनजिओमा काम गर्नका निम्ति अथवा नयाँ मान्छे प्रवेश गर्नका निम्ति अथवा त्यहाँ जागिर खाने सन्दर्भमा सोचपोस लाग्छ अथवा आफ्नै मान्छे मात्रै राख्छन् भन्नुहुन्छ सरलाई, यो अनुभवको दौरानले साँच्चै आफ्नै मान्छे राख्छन् भन्ने लाग्छ सर, कस्तो लाग्छ हजुरलाई? मलाई चाहिँ त्यस्तो लाग्दैन सर, होइन जस होइन के अरे नयाँ मान्छेहरूलाई त्यो लाग्नु स्वाभाविक पनि हो किनकि नेपालको चाहिँ परिवेशमा आफन्तवाद नातावाद भन्ने चाहिँ यो पहिलेदेखि नै चलिआएको हो र अहिले पनि छ र मलाई चाहिँ यसमा यो बिचमा चाहिँ के लाग्छ भन्दाखेरि होलान् कुनै 2-4 वटा संस्थामा चाहिँ 2-4 जना आफ्नो मान्छे राखेका होलान् र अहिले पनि राख्छन् होलान् तर सबै संस्थामा चाहिँ आफन्त आफ्नो मान्छे नै राख्छ के अरे आफ्नो मान्छे छैनन् भने चाहिँ एनजिओ आइएनजिओमा चाहिँ जागिर पाउन गाह्रो
छ भन्ने चाहिँ धेरैको चाहिँ दिमागमा छ र के अरे सुरुमा मेरोमा पनि थियो। जस्तै म के अरे त्यस्ता साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तै मेरो कुरा गर्नुहोस्, म एउटा चाहिँ डोटीको बिकट ठाउँको मान्छे र यो एडवान नेपाल भन्ने चाहिँ संस्था काठमाडौँमा, यसको हेड अफिस चाहिँ काठमाडौँमै हो र मैले एडवान भन्ने के अरे संस्थाको बारेमा मलाई केही पनि थाहा थिएन, नाम पनि सुनेको थिएन। म यहीँ प्रवेश भइसकेको छैन तर मैले यो संस्थाको बारेमा थाहा पाएको र यो संस्थामा चाहिँ काम गर्ने यो संस्थाको चाहिँ डोनरहरू के अरे भनेर सञ्चालकहरू मलाई कोही पनि थाहा थिएन र जब के अरे सुरुमा मलाई पनि म पनि सिलेक्ट हुन्छु कि हुँदैन आफ्नो मान्छे राख्छन् होला भन्ने लाग्थ्यो। तर म यहाँ प्रवेश गरिसकेँ, यहाँ प्रवेश गरिसकेपछि चाहिँ मलाई त्यो हट्यो कि के अरे आफन्त आफन्त मात्रै के अरे नराख्दो रहेछन्, आफूमा चाहिँ ज्ञान हुनुपर्छ, सिप हुनुपर्छ, न के अरे क्षमता योग्यता हुनुपर्छ। त्यति भइसकेपछि चाहिँ के अरे आफन्तवाद कृपावाद भन्ने चाहिँ हुँदैन, दुई चारवटामा भयो भन्दैमा चाहिँ हरेस खानु भएन। मलाई चाहिँ यसमा चाहिँ पटक्कै पनि विश्वास लाग्दैन किनकि आफू पनि त्यही के अरे त्यही अवस्थाबाट आएको भएर लाग्छ, आएको भएर चाहिँ त्यस्तो केही पनि लाग्दैन। त्यो सबै अर्गनाइजेसनहरूले आफ्नै मान्छे मात्रै राख्छन् अथवा सोर्स पोसेर लगाउनुपर्छ भन्ने होइन, कता कता एक दुईवटा अर्गनाइजेसनले त्यस्तो गरे तापनि यदि हामीसँग सिप छ, क्षमता छ, हामीले काम गर्न जानेका छौँ भने पक्कै पनि यो सेक्टरमा हामीले अनुभव नभएका व्यक्तिहरूले पनि जाहिर खान सकिन्छ भन्ने सरको बुझाइ हो। एकदम एकदम सको के अरे म लगायत के अरे लब हामी यो प्रोजेक्टमा काम गर्ने म लगायत त्यो दुई चारजना अरू पनि हुनुहुन्छ, उहाँहरू पनि कोही त्यस्तो के अरे एडवान्ससँग चाहिँ आबद्ध नभएको, जस्तै हामी मेरै उता पश्चिमकै हामी दुईजना एकजना चाहिँ बजाङको हुनुहुन्छ, हामी चाहिँ नयाँ नयाँ मान्छे त्यो एडवान्ससँग चाहिँ कुनै पनि परिचित नभएका मान्छेहरू चाहिँ यहाँ परिचय गरेका भएर चाहिँ मलाई त्यसमा चाहिँ कति पनि विश्वास लाग्दैन। आफूमा चाहिँ ज्ञान सिप र क्षमता चाहिँ हुनुपर्छ, आफू के अरे मजाले जागिर पाउँछ, त्यो के अरे आफन्त नै राख्छ भन्ने चाहिँ मलाई लाग्दैन। सर, यत्रो लामो समय अनुभव गर्नुभयो र धेरैजना हाम्रो साथीहरूले मलाई पनि सोध्नुहुन्छ र त्यही प्रश्न मैले हजुरलाई सोधेँ कि एनजिओमा चाहिँ राम्रो नाम दाम कमाई इज्जत सबै पाइन्छ भन्नुहुन्छ, साँच्चै हो सर त्यस्तो पाइन्छ? यसमा चाहिँ सर यो दाम चाहिँ मलाई ठ्याक्कै दामको बारेमा चाहिँ थाहा छैन, दाम त अब के अरे पोजिसन अनुसार पनि होला, म त हामी त फिल्ड लेभलको कर्मचारी हो र जस्तै यो अरू नाम अनि मान इज्जत प्रतिष्ठा भन्ने चाहिँ एकदमै मलाई चाहिँ पाउँछ। किन भन्दाखेरि कसरी भन्दाखेरि जस्तै हामी के अरे गाउँ ठाउँमा के अरे हामी चाहिँ निकट ठाउँको मान्छे यता पूर्वतिर आएर अब यहाँ जस्तो यहाँको मान्छेहरू जस्तै म भरतपुर महानगरपालिकामा काम गर्छु भने म यही एनजिओमा चाहिँ प्रवेश भएकै कारणले जस्तै मैले भरतपुर महानगरपालिकाको चाहिँ मेयर रेणु दाहाललाई चिनेको पनि थिएँ, चिनेको नाम त सुनेको थिएँ, जस्तो उहाँसँग चाहिँ सायद कहिले भेटै हुन्थेन होला, यही प्रोजेक्टको कारणले चाहिँ उहाँसँग भेट भएको छ। मेयर उपमेयरहरू अनि यहाँका चाहिँ अरू यो सामाजिक विकास शाखा कृषि प्राविधिकहरू कृषि अनि पशु भेटनरीहरूका चाहिँ हाकिमहरू लगायत अनि यहाँका के अरे वडा अध्यक्षहरूसँग चाहिँ एकदमै राम्रो सम्बन्ध छ अनि जस्तै उहाँहरूले पनि मलाई एकदमै चिन्नुहुन्छ किनकि मलाई देखेर पनि उहाँहरू छक्क पर्नुहुन्छ, पश्चिमको मान्छे यता पूर्व आएर के अरे यतिको गर्नु भनेको त एकदमै भनेर चाहिँ मलाई प्रशंसा गर्नुहुन्छ र अनि गाउँ ठाउँमा जस्तै गाउँको महिला दिदीबहिनीहरू पनि जस्तै हाम्रो यो प्रोजेक्टले चाहिँ विशेष गरी महिलाहरूको लागि मात्रै काम गर्ने भएर जस्तै महिला दिदीबहिनीहरूले पनि एकदमै के अरे मलाई बाटोमा भेट्दाखेरि पनि ल के अरे उहाँहरू त वीरेन्द्र सर के अरे वीरेन्द्र सर हुनुहुन्छ, हामीलाई चाहिँ यस्तो गर्नुभएको थियो, हामीलाई यस्तो गर्नुभएको थियो भन्नुहुन्छ। जस्तै अब यहाँको म यहाँबाट भोलि यो प्रोजेक्ट पुरा गरेर यहाँ गइसकेपछि पनि यहाँका मान्छेले चाहिँ मलाई बिर्सिनुहुन्न किनकि मैले चाहिँ यो ठाउँको लागि चाहिँ जस्तै यहाँको स्थानीय सरकारले चाहिँ गर्न नसकेको कामहरू चाहिँ हामीले गरेको छौँ किनकि जस्तै यता भरतपुरकै 29 नम्बर वडा भन्ने चाहिँ एकदमै महानगरपालिका हो तर एकदमै बिकट छ, माथि बाटो छैन, हामीले त्यो ठाउँमा गएर त्यहाँका महिला दिदीबहिनीहरूलाई पनि के अरे जीविकोपार्जनको क्षेत्रमा र यो नेतृत्व विकासको क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि ल्याएर अनि उहाँहरूलाई चाहिँ आत्मनिर्भर बन्ने कुरामा चाहिँ एकदमै के अरे सहयोग गरेको छौँ र त्यसमा चाहिँ मान सम्मान भन्ने कुरा त्यही त हो नि, के अरे मान्छेले मान्छेले धेरै मान्छेले चिन्नुहुन्छ अनि बाटोमा भेट्दाखेरि कुनै ठाउँमा पनि भेट्दाखेरि पनि ल सर नमस्कार भन्नुहुन्छ, के अरे भेट्यो भने बोल्नुहुन्छ, यही त हो नि। के अरे फेरि यो एनजिओ आइएनजिओहरूले चाहिँ एनजिओआइएनजिओमा काम गर्ने मान्छेहरूले चाहिँ सामाजिक काम मलाई लाग्छ मैले चाहिँ सामाजिक कार्य गरेको जस्तै लाग्छ कि, किनभने यो एनजिओआइएनजिओहरूले चाहिँ काम गर्ने भनेकै
सामाजिक काम गर्ने चाहिँ हो नि, अनि मलाई पनि एकदमै गर्व लाग्छ कि मैले चाहिँ हो यहाँका महिला दिदीबहिनीहरूले चाहिँ केही न केही गरेको रहेछु, उहाँहरूको चाहिँ प्रतिक्रिया अनुसार चाहिँ मलाई त्यस्तो लाग्छ। पक्कै पनि समाज क्षेत्रमा हामी काम गर्छौँ, धेरैजना व्यक्तिहरूले चिन्नुहुन्छ, धेरैजना व्यक्तिसँग विचार विमर्श गर्छौँ होइन, र हामी छलफल गर्छौँ, जसले गर्दा हामीले पनि उहाँहरूलाई चिन्छौँ र उहाँहरूले पनि हामीलाई चिन्नुहुन्छ, र हामीले सबैभन्दा कमाउने ठुलो सम्पत्ति भनेको पनि यही होला मेरो विचारमा पनि। एकदमै सर, उहाँहरू लगायत यो त नेपाली भयो, हामीले चाहिँ जो अब यो युएसएआइडीको प्रोजेक्ट भएको भएर हामीले जसै युएसएआइडीकै के अरे डोनरहरूसँग पनि प्रत्यक्ष भेटेर उहाँहरूसँग पनि के अरे कुरा गर्ने अनि के अरे उहाँलाई चिन्ने, उहाँले हामीलाई चिन्ने पनि मौका यहीँबाट मिल्या त हो नि, यही त हो नि प्रतिष्ठा भनेको। पक्कै पनि सर, यो सामाजिक परिचालकको रूपमा यता चितवनमा अहिले काम गर्दै गर्दा सरले गर्नुपर्ने फिल्ड लेभलमा गर्नुपर्ने कामहरू चाहिँ के हुन्छन् होला, हाम्रो साथीहरूलाई पनि अलिकति जानकारी सेयर गर्नु मिल्छ सर? एकदमै सर, अब फिल्ड लेभलमा त यस्तो सर, हामीले फिल्ड लेभलमा हामी चाहिँ मेन भनेको अफिसमा भन्दा पनि हामी फिल्डतिरै हामी बढी खटिरहेको हुन्छौँ, हाम्रो कामै हुने फिल्डमा हो, जस्तै फिल्डमा भइरहेका चाहिँ गतिविधिहरूबारे चाहिँ माथि रिपोर्टिङ गर्ने, अनि फिल्डमा गर्नुपर्ने चाहिँ कार्यक्रमहरूको चाहिँ प्लानिङहरू गर्ने, अनि प्लानिङ भइसकेपछि चाहिँ त्यो प्लानिङहरूलाई चाहिँ कार्यान्वयन गर्ने, अनि समूह के अरे फिल्ड लेभलका डाटाहरू चाहिँ सङ्कलन गर्ने, डाटाहरू माथि पठाउने, अनि जस्तै के अरे हामी चाहिँ विशेष गरेर के अरे विपन्न तथा सीमान्तकृत महिला दिदीबहिनीहरूको उत्थानका लागि चाहिँ हामी काम गरिरहेको भएर, अनि एकदमै पछाडि परेका महिला दिदीबहिनीहरूलाई पनि उहाँलाई कसरी अगाडि ल्याउन सकिन्छ, त जस्तै हामीले यही भरतपुर महानगरपालिका हो तर पनि यहाँका कतिपय यो जस्तै भरतपुरका 29 चेपाङ बस्ती थुप्रै छन्, हामीले चेपाङ बस्तीमा पनि काम गरिरहेको छौँ, र यहाँका चेपाङ महिला दिदीबहिनीहरूलाई चाहिँ अहिलेसम्म नागरिकता पनि नलिएका मान्छेहरू भेटेँ कि, सुन्दाखेरि कस्तो अचम्म लाग्यो, यत्रो महानगरपालिका हो तर महानगरपालिकामा पनि अहिलेसम्म नागरिकता नलिएका मान्छे, जस्तै गाउँ गाउँतिर त मान्छे नागरिकता लिइसकेका छन् भने, यत्रो महानगरपालिका भएर यहाँका मान्छेले चाहिँ किन नागरिकता नलिएका होलान् भनेर बुझ्दै जाँदाखेरि चाहिँ यो जनचेतनाको कमीले गर्दाखेरि रहेछ, र हामीले उहाँलाई पनि नागरिकता हाम्रै हामीले चाहिँ यस्तो उहाँलाई चाहिँ एकदमै मोटिभेट गरेर उहाँहरू चाहिँ फेरि चेपाङ समुदाय उता जङ्गलतिरै जाने, अनि नागरिकता चाहिँ के हो थाहा पनि छैन, अनि नागरिकताले गर्दाखेरि चाहिँ भोलि हामीले चाहिँ के फाइदाहरू हुन्छ, फाइदा के लिन सक्छौँ भन्ने उहाँलाई त्यति पनि जानकारी थिएन, र हामीले उहाँलाई अहिले हाम्रै पहलमा चाहिँ हामीले उहाँलाई नागरिकता पनि उपलब्ध गराउन चाहिँ एकदमै सहयोग गरेका छौँ। र अरू भनेको अब के अरे हामीले त्यहाँको त्यो सीमान्तकृत र महिला विपन्न महिला दिदीबहिनीहरूलाई चाहिँ स्थानीय सरकारसँग जोड्नको लागि चाहिँ के गर्नुपर्छ, र हामीले स्थानीय सरकारसँग चाहिँ उहाँलाई जोडिदिएका छौँ। र अनि अरू भनेको अब जस्तै गाउँ ठाउँमा भएका चाहिँ जस्तै महिला दिदीबहिनीहरूका चाहिँ समस्याहरू चाहिँ के समस्याहरू के कस्ता छन्, त्यो समस्याहरू चाहिँ माथि सकिन्छ भने चाहिँ हामीले फिल्ड लेभलमा नै सब के अरे समस्या समाधान गर्ने प्रयत्न गरिरहन्छौँ। यदि गर्दै गर्दाखेरि चाहिँ कुनै समस्याहरू चाहिँ एकदमै जटिल रूपमा आयो भने चाहिँ हामीले त्यो समस्याहरू अनि माथि ल्याउने, अनि के अरे माथिको इन्फर्मेसनहरू चाहिँ फिल्ड लेभलमा ल्याउने, हुन्छ सरसँग यो लामो अनुभव छ, यो अनुभवले मलाई लाग्छ सरले धेरै कुरा सिक्नु भएको छ, र यो तपाईँ हाम्रो सिकाइले चाहिँ हाम्रा नयाँ साथीहरूले पनि केही न केही बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। जो चाहिँ भर्खरै प्लस टू सक्नु भएको छ, प्लस टू गर्दै हुनुहुन्छ, ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, र एनजिओआइएनजिओमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ, त्यस्ता साथीहरूका निम्ति के कुराहरू सिकेर के कुराहरू तयारी गरेर हामी फिल्डमा आउनुपर्छ भनेर हजुरले के सुझाव दिन सक्नुहुन्छ, के गर्यो भने चाहिँ हामी फिल्डमा छिटो चाहिँ जागिर प्राप्त गर्न सक्छौँ होला सर, प्लिज के छ त्यस्तो? अब यस्तो सर, भर्खरै प्लस के अरे एसएलसी सकेर एसएलसी प्लस टू अनि ब्याचलर सकेर बसेका साथीहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने के भन्न चाहन्छु भने, सुरुमा त हामीले अहिले हेर्नुहोस् नेपालमा मात्र होइन जुन चाहिँ पनि कम्पिटिसनको जमाना छ, कम्पिटिसन एकदमै धेरै छ, हुन पनि कम्पिटिसन नहुने कुरो भएन किनकि बेरोजगारीको संख्या एकदमै धेरै छ र अनि के अरे रोजगारीको पाटो कम छ र मान्छेहरू बढी भएको भएर कम्पिटिसन छ, र यसमा चाहिँ सुरुमा त कुनै पनि क्षेत्रमा काम गर्नको लागि कम्पिटिसनको जमाना भएको भएर आफूमा चाहिँ ज्ञान अनि क्षमता योग्यता अनुभव अवश्य नै चाहिन्छ, अनि त्यसका लागि चाहिँ सुरुमा चाहिँ आफूलाई चाहिँ कसरी हुन्छ निखार्ने तिखार्नेतिर लाग्नु पऱ्यो,
अनि जागिर भन्ने कुरा त भोलि के अरे आफूमा क्षमता छ भने, त्यसरी मलाई लाग्छ क्षमता भएको मान्छे, आफूमा ज्ञान भएको मान्छे, नलेज भएको मान्छे चाहिँ कहिले पनि बेरोजगार बस्नु पर्दैन जस्तो लाग्छ मलाई। अनि त्यसको लागि चाहिँ सुरुमा तपाईँहरूले के अरे आफूलाई चाहिँ एकदमै निखार्नु तिखार्नुहोस्, आफ्नो भएको ज्ञान क्षमता अनुभवलाई चाहिँ एकदमै बढाउँदै लानुहोस् भन्न चाहन्छु। अनि त्यति भइसकेपछि चाहिँ जागिर गर्नलाई यस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। आफूसँग स्किलेक्षमा तपाईँहरू बुद्धि गर्दै जाने र जागिर खोलेको ठाउँमा कन्टिन्यू अप्लाई गर्ने कुरा पनि जोडिन्छ होला सँगसँगै, होइन? माइग्रेन्टहरूले अप्लाई गर्दा कहिलेकाहीँ सर्टलिस्ट गर्दैनन्, बोलाउँदैनन्, त्यस्तो बेलामा चाहिँ धैर्यताका साथ फेरि अर्को पनि अर्गनाइजेसनमा अप्लाई गर्ने कुरालाई पनि छोड्नु हुँदैन होला। यी र यस्ता खालका स्किलहरू डेभलप गर्दै धैर्यतापूर्वक अगाडि बढ्यौँ भने पक्कै पनि हामीले यो क्षेत्रमा चाहिँ काम पाउँछौँ, होइन? हजुरको अनुभवले यही भन्छ ए सर, एकदमै सर हो के अरे जस्तै मैले अघि पनि भनिसकेँ के अरे एउटा चाहिँ एनजिओमा एउटा दुइटामा चाहिँ एप्लाई गर्नुभयो अनि त्यहाँ चाहिँ कुनै प्रतिक्रिया आएन भने चाहिँ हरेस खानु भएन। धेरै मान्छेहरू चाहिँ के अरे ठाउँमा चाहिँ एप्लाई गर्नुहुन्छ अनि त्यहाँबाट चाहिँ कुनै पनि रेस्पोन्स आएन भने चाहिँ ए सबैमा के अरे एउटै हो आफ्नो मान्छे राख्छन् होला, यसमा पनि सर्टलिस्ट यसमा चाहिँ राखेन अब त काहीँ पनि भर्दैन भन्ने हुन्छ। त्यसलाई चाहिँ हरेस खानु भएन किनकि धैर्यता चाहिँ तपाईँले चाहिँ यति पनि धैर्यता गर्न सक्नु भएन भने भोलि तपाईँले फिल्ड लेभलमा चाहिँ कसरी काम गर्नुहुन्छ? फिल्ड लेभलमा त हेर्नुहोस् कति चाहिँ बाधा अडचनहरू हुन्छन्, कति चाहिँ समस्यासँग चाहिँ लड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म के भन्छु भने तपाईँहरू चाहिँ एप्लाई गर्न नछोड्नुहोस्, जति ठाउँमा खोल्छ मजाले एप्लाई गर्दै जानुहोस्। त्यो एप्लाई के अरे गर्दै गयो भने तपाईँले एउटा राखेन, दुइटा राखेन, तिनवटा राखेन भने पनि छन् त नेपालमा थुप्रै चाहिँ एनजिओ एनजिओहरू छन्, कुनै न कुनैले चाहिँ तपाईँलाई अवश्य नै राख्छ। र अनि तपाईँ चाहिँ त्यो बिचमा चाहिँ जस्तै कुनै कुनै यो एनजिओ एनजिओहरूतिर चाहिँ जस्तै एनजिओ एनजिओ प्लस अनि यो प्राइभेट चाहिँ सेक्टरहरूले पनि यो एनजिओ एनजिओमा काम गर्नको लागि 5-6 महिनाको चाहिँ तालिमहरूको पनि व्यवस्था गरेको हुन्छ। त्यस्तो तालिमहरू पनि के अरे लिनुहोस्, त्यो तालिमले गर्दाखेरि चाहिँ भोलि तपाईँलाई एनजिओ एनजिओमा प्रवेश गर्ने चाहिँ एकदमै सहज पनि हुनेछ भन्ने हुन्छ। सबै यो लामो अनुभव हामीले सुन्यौँ र यो नेपालमा सर्व अनुभवको आधारमा मैले कुराकानी गर्दैछु यति बेला। नेपालमा एनजिओ आइएनजिओको भविष्य, यसमा काम पाइने अवस्था कस्तो छ सर, हजुरलाई कस्तो लाग्छ? मलाई लाग्छ सर यो सुरुमा चाहिँ गाह्रो हो, एनजिओमा चाहिँ एनजिओ आइएनजिओमा प्रवेश गर्न सुरुमा गाह्रो हुन्छ र एकचोटि प्रवेश गरिसकेपछि चाहिँ पछि त्यस्तो गाह्रो हुँदैन किनकि तपाईँहरूले चाहिँ एउटामा काम गर्नुभयो अनि त्यहाँबाट तपाईँ धेरै कुरा सिक्नुहुन्छ, तपाईँहरूको ज्ञान क्षमताहरू बढ्दै जान्छ अनि तपाईँको डकुमेन्ट पनि एकदम स्ट्रङ बन्दै जान्छ अनि भोलि चाहिँ संस्थालाई यो एनजिओ आइएनजिओहरूलाई चाहिने भनेकै के अरे उहाँ के अरे हामीहरू तपाईँहरूको ज्ञान क्षमता अनुभव त हुन् खोज्ने अनि त्यही भएर चाहिँ सुरुमा गाह्रो हो। तपाईँले यसरी प्रवेश गर्यो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। नेपालमा हेर्नुहोस् यो के अरे एनजिओ आइएनजिओहरूको चाहिँ सङ्ख्या एकदमै धेरै छ, के अरे धेरै भएको भएर भोलि चाहिँ गाह्रो सुरुमा चाहिँ प्रवेश गर्न गाह्रो भएको मात्रै हो, पछि गएर भोलि है अहिले 2-3 वर्ष काम गर्ने हो, त्यसपछि फेरि बेरोजगार भइन्छ होला। त्योभन्दा अहिले नै कतै विदेशतिर यताउति हुन्छ नि त मान्छे चाहिँ विदेशतिर जाने गर्छन्, त्यस्तो चाहिँ हुँदैन। सुरुमा गाह्रो, पछि चाहिँ तपाईँको संस्थाले आफै पनि बोलाउँछन् के अरे राम्रो ज्ञान क्षमता छ भने चाहिँ संस्थाले आफै बोलाउँछन् र मलाई चाहिँ यो विषयमा एकदमै भविष्य चाहिँ बन्छ जस्तो लाग्छ किनकि म आफ्नै कुरा गर्दाखेरि म उता काम एउटामा काम गरेँ फेरि अर्कोमा काम गर्दैछु र म अब यो अहिले काम गरेको अनुभवको आधारमा चाहिँ म भोलि मैले कुनै पनि यो एनजिओ आइएनजिओमा चाहिँ मैले एप्लाई गरेँ भने मलाई लाग्छ म चाहिँ रिजेक्ट हुँदैन होला कि भन्ने पनि लाग्छ क्या मलाई। सरसँग अलिकति फरक पर्दैमा कुराकानी गरौँ। अब सरले पहिला पनि जब अप्लाई गर्नुभयो सिभी कभर लेटर आफै बनाउनुहुन्थ्यो होला, होइन? र सरले अहिले पनि सिभी कभर लेटरहरू चाहिँ बनाउनु भएको छ। सरको पहिलाको सिभी र कभर लेटर र अहिलेकोमा चाहिँ के फरक पाउनु भएको छ सरले? सिभी मैले चाहिँ आफै चाहिँ बनाएको थिएन, मैले अरू मार्फत नै अरू साथीहरू मार्फत नै बनाएको थिएँ र मैले के अरे हजुरहरूको सिभी पनि हेरेँ र पुरानो सिभी पनि हेरेँ अनि पुरानो सिभीमा चाहिँ
धेरै ठुलो पनि छैन कि त्यति सानो छ, अनि धेरै कुरा डिटेलमा चाहिँ पुरानो सिभीमा खुलाएकै छैन कि, अनि त्यो भएर पनि यो अनि यो एनजिओ आइएनजीले चाहिँ सुरुमा सिभी हेर्दो रहेछ, र सिभी पनि मेन भनेको एनजिओ आइएनजीमा चाहिँ प्रवेश गर्नुको लागि सिभी पनि एकदमै स्ट्रङ नै हुनुपर्दो रहेछ। अनि जस्तै पहिलाको सिभीमा चाहिँ त्यो धेरै कुराहरू चाहिँ उल्लेख हुन्थेन, र अहिलेको जुन यो टर्निङ पोइन्टले चाहिँ टर्निङ पोइन्ट मार्फत मैले एउटा सिभी बनाएको छु, त्यो सिभी हेर्दाखेरि चाहिँ अहिले चाहिँ थाहा भयो कि मलाई धेरै यो सिभीमा चाहिँ यही कुरा चाहिँ आवश्यक पर्दो रहेछ, यही कुरा चाहिँ सिभीमा हुनुपर्ने रहेछ भन्ने पनि लाग्छ मलाई चाहिँ अहिले। सरले हाम्रो युट्युब च्यानल धेरै पहिलाबाट हेर्नुहुँदो रहेछ र त्यहाँ आएको भ्याकेन्सीको कारणले अहिले अप्लाई गरेर जागिर पनि खानुभएको रहेछ होइन, र सरलाई हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू कस्तो लाग्छ र हामीले सुधार गर्नुपर्ने कुराहरू के छ भने प्लिज भनिदिनुहुन्छ कि? के अरे होइन सर, एकदम मलाई चाहिँ म पहिल्यैदेखि नै हेरिरहेको हुन्थेँ, म अझै पनि हेरिरह म काम गरिरहेको छु, फेरि पनि म हेरिरहेकै हुन्छु, जुन नयाँ नयाँ अपडेटहरू के के आइरहेको छ सबै हेरिरहेको हुन्छु, र यसमा सुधार गर्नुपर्ने भने त मलाई त्यस्तो खै अहिलेसम्म केही पनि लागेको छैन, र एकदमै राम्रो छ के अरे हजुरहरूलाई के अरे यो यो कामको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद, र आगामी के अरे यात्रा पनि एकदमै सहज हुँदै जाओस्, किनकि के अरे हजुरहरूको चाहिँ यो भिडियोले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई चाहिँ थाहा हुँदैन कुन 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 संस्थामा चाहिँ भ्याकेन्सी खुलेको हुन्छ भन्ने पनि थाहा हुँदैन, र हजुरको यो टर्निङ पोइन्ट मार्फत धेरै साथीहरूलाई पनि धेरै साथीहरूले हेर्नुहुन्छ होला, र धेरैलाई चाहिँ जानकारी हुन्छ कि यो संस्थामा चाहिँ यो भ्याकेन्सी खुलेको छ भनेर चाहिँ जानकारी चाहिँ सायद हुन्छ होला जस्तो लाग्छ मलाई। एकदमै त्यसो सुधार गर्नुपर्ने चाहिँ अहिले केही छैन सर, त्यसो सुधार गर्नुपर्ने केही देख्यो भने चाहिँ त्यसो हामी प्रतिक्रिया चाहिँ दिँदै गरौँला, अहिलेको लागि चाहिँ एकदमै मलाई त त्यस्तो केही लाग्दैन, एकदम राम्रो छ, के अरे हजुरहरूको चाहिँ फेरि फेरि पनि राम्रो हुँदै जाओस् शुभकामना भन्न चाहन्छु म चाहिँ। सँगसँगै हामीले यहाँको बाल्यकालदेखि अहिलेसम्म प्राप्त गरेका दुःख र एनजिओमा प्रवेश गर्दै गर्दा पाएका चुनौतीहरू र त्यसपछिका अवस्थाहरूको बारेमा लामो छलफल गऱ्यौँ। अन्तमा हामीले धेरै कुराहरू सोद्धा सोद्धै पनि कहिलेकाहीँ केही कुराहरू सोध्न छुटिएको हुनसक्छ र सरले केही कुरा भन्न मन लागेको पनि हुनसक्छ, हामीले सोध्न बिर्सिएको र सरलाई भन्ने मन लागेको कुरा केही छ भने सरले सेयर गर्न सक्नुहुन्छ है? सर्वप्रथम त टर्निङ पोइन्ट युट्युब च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद, किनकि आज मलाई चाहिँ मलाई आफ्नो बारेमा प्लस अनि नयाँ एनजिओ आइएनजिओतिर चाहिँ प्रवेश गर्न चाहने नयाँ साथीहरूलाई पनि केही चाहिँ मोटिभेट होस् भनेर चाहिँ मोटिभेट होस् भनेर चाहिँ मलाई मेरो दुई चार कुरा राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ यसको यसप्रति चाहिँ एकदमै आभारी छु, र मलाई लाग्छ लगभग लगभग धेरै कुरा त आइसक्यो होला, त्यसो छुट्या जस्तो केही लाग्दैन, म फेरि जाँदा जाँदा चाहिँ के भन्न चाहन्छु भने नयाँ साथीहरूलाई चाहिँ हरेस नखानुहोस्, धैर्यता गर्नुहोस्, अनि तपाईँहरू चाहिँ एप्लाई गर्न नछोड्नुहोस्, र आफूलाई चाहिँ आफूमा आफूलाई ज्ञान क्षमता अनि अनुभव चाहिँ एकदमै बटुल्दै जानुहोस्, एनजिओमा चाहिँ भविष्य छ र तपाईँले पनि एक न एक दिन अवश्य सफल चाहिँ हुनुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ। हुन्छ सरको यो समय र सरको यो विचारको लागि हाम्रो युट्युब च्यानल टर्निङ पोइन्ट टिमको तर्फबाट सरलाई एकदमै धेरै धेरै धन्यवाद, फेरि पनि सरसँग हामी अरू एपिसोडहरूमा यहाँहरूका अनुभव थप कुराकानीहरू गर्नेछौँ, सरलाई समयको लागि एकदम धेरै धन्यवाद है त। एकदम एकदम हस् हस् हजुरलाई पनि हजुर लगायत यो टर्निङ पोइन्ट युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद।